एकाएक भर्खरै एयरपोर्टको गेस्ट हाउसमा महिला र पुरुष मृतक अवस्थामा फेला हत्या कि आत्महत्या त यसबारे सब जानकारी। इटरी चोकमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि एकाएक ठुलो लफडा भयो। लुम्बिनीका मन्त्रीले पाए जिम्मेवारी आर्थिक मामिलामा धनेन्द्र। मन्त्री परिषदले पायो पूर्णता तीन राज्य मन्त्री नियुक्त। गुरुदेव कामतको निधनमा मधेस सरकारले आइतबार राष्ट्रिय झण्डा आधा झुकाउने। नियन्त्रणमा आयो 26 वर्षीय हिरा देवीलाई खाएको निरव मच्छी बाघ। फेरि भर्खरै हत्या गरेको आरोपमा एकजना पक्राउ। अन्तत आरजु राणा नराम्रोसँग फस्दै भर्खरै सिआइबीले दियो यस्तो निर्देशन। साथी दिनभित्र बक्यौता महसुस नतिरे लाइन काट्नुको विकल्प छैन कुलमान घिसिङ। धनुषामा हत्या भएका ठाकुरको विषयमा 8 बुँदे सहमति। कैलालीमा महिला मृतक फेला अटो रिक्साबाट हाम फाल्दा मृत्यु। कक्षा 12 को नतिजा चिट चोर्ने 122 विद्यार्थीको परीक्षा रद्द। काठमाडौँ उपत्यकामा आइतबार सार्वजनिक बिदा कारण यस्तो छ। अरिङ्गाले टोकेर युवकको मृत्यु। रासोपालाई रवि लामिछाने क्लबबाट बाहिर ल्याउनुपर्छ मुकुल ढकाल। र अख्तियारले पेन्सन रोकेपछि पूर्व आइजिपी राणा पुगे सर्वोच्च अदालत। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै झरना गेस्ट हाउसमा महिला र पुरुष मृतक अवस्थामा भेटिएका छन्। काठमाडौँ महानगरपालिका 9 स्थित शम्भु मार्गमा रहेको झरना गेस्ट हाउसमा 2 जनाको शव भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नराज अधिकारीले जानकारी दिनुभयो। बाजुराको त्रिवेणी नगरपालिका 4 घर भएका 23 वर्षीय भरत बहादुर सार्की र सोही ठाउँकी करिब 20 वर्षीय करिश्मा सार्की मृतक अवस्थामा भेटिएका हुन्। साउन 15 उनीहरू सो गेस्ट हाउसमा गएका थिए। शुक्रबार खाना खाने बारे बुझ्न गेस्ट हाउसका स्टाफ जाँदा ढोका नखुलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। करिश्माको घाँटीमा चोट देखिएको छ। भरत पङ्खामा डोरीले पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेका छन्। भरतले हत्यापछि आत्महत्या गरेको आशंका गरिएको छ। त्यस्तै दर्शकबिन, उर्लाबारी नगरपालिका 4 आइतबारे बस्ने 21 वर्षीय कुशल दाहालको हत्या गरेको आरोपमा सोही नगरपालिका 5 बस्ने सुभाष तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सुभाषले मङ्गलबार साँझ आफ्नै कोठामा लाठी खुकुरी चुर्पीले प्रहार गर्दा गम्भीर घाइते भएका कुशलको झापा बिर्तामोड स्थित BNC अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। साथै वारदास पस्ता प्रहार रहेका सुभाषलाई अस्थायी प्रहरी पोस्ट बाली बलियाबाट खटिएको प्रहरीले सुन्दरहिचा नगरपालिका 4 बलियाबाट पक्राउ गरेको हो। उनी उप कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालत मोरङबाट 4 दिन म्यातब अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै इटहरीको मुख्य चोकमा भएको सवारी दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। त्यहाँको मुख्य चौकस्थित ट्राफिक लाइट रहेको दक्षिण मोडमा शुक्रबार दिउँसो ट्रकले ठक्कर दिँदा 1 जना पुरुष साइकल यात्रीको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा भोजपुर सडानन्द नगरपालिका 14 42 वर्षीय रामचन्द्र श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका निमित्त प्रमुख प्रहरी नायक उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिए। साइकल यात्री श्रेष्ठलाई प्रदेश 10001X9994 नम्बरको ट्रकले ठक्कर दिएको प्रहरीले जनाएको छ। पूर्वबाट जाँदै गरेका साइकल यात्रीलाई सोही दिशाबाट गइरहेको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो।
प्रहरीले सिसिटिभी फुटेज मगाएर घटनाको वास्तविकता पत्ता लगाउन सुरु गरेको प्रहरी नायकको परिचारक भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका दुई कमला शाह टोलकी 26 वर्षीय हिरादेवी शाहलाई खाएको नरभिच्छी बाघ घटनाको दोस्रो दिन शुक्रबार नियन्त्रणमा आएको छ। शुक्लाफाँट राष्ट्रिय निकुञ्जका संरक्षक अधिकृत मनोज एर्का अनुसार हाट सुई लगाएर बेहोस बनाई बाघ नियन्त्रणमा लिएको हो। 5 वटा हात्तीसँगै पार्वतिक परिचालन गरिएपछि बाघ नियन्त्रणमा लिएको मनोजले जानकारी दिनुभयो। बिहिबार बिहान धान खेतमा घाँस काटिरहेकी हिरालाई आक्रमण गरेर बाघले ज्यान लिएको थियो। करिब 10 बजे उखुबारीबाट निस्किएको बाघले हिरालाई पछाडिबाट आक्रमण गरेर घिसार्दै लगेको थियो। स्थानीय र सुरक्षाकर्मीले खोजतलास गर्ने क्रममा हिरा उखुबारीभित्र मृतको अवस्थामा भेटिएकी थिइन्। हिराको 3 वर्ष अघि नै मात्रै स्थानीय गोपालसँग विवाह भएको थियो। उनीहरूका 2 वर्षका छोरा छन्। 2 महिना अघि बुबा हर्क बहादुरको बासिकी सकेर गोपाल कामको खोजीमा भारतको हिमाचल गएका छन्। गोपाल फर्किएपछि हिराको अन्तिम संस्कार गर्ने तयारी भइरहेको छ। त्यस्तै दर्शकबिन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर शेरालीले राजीनामा दिने तयारी गरेका छन्। विश्वासको मत लिने र त्यसपछि राजीनामा दिने तयारी गरेका मुख्यमन्त्री शेरालीले संसद चल्ने अवस्था नभएपछि सोझै पत्रकार सम्मेलन गरेर राजीनामा दिने तयारी गरिरहेका हुन्। मुख्यमन्त्री प्रमुख स्वकीय सचिव दीर्घ जोशीले संसद चल्ने अवस्था नभएपछि पत्रकार सम्मेलन गरेर मुख्यमन्त्रीले राजीनामा दिने तयारी गरेको जानकारी दिए। काङ्ग्रेस र एमाले स्रोतका अनुसार मुख्यमन्त्री सोडारी विश्वासको मतका लागि आह्वान गरिएको संसद बैठकमा सहभागी नहुने भएका छन्। 4 बजे बोलाइएको संसद बैठकमा घन्टी बजे पनि काङ्ग्रेस र एमालेका दुई कुनै पनि सांसदभित्र पसेका छैनन्। सभामुख भीमबहादुर भण्डारीले 14 जना प्रदेश सभा सदस्य सहभागी भए बैठक बस्ने बताए, तर 14 जना नपुगेको अवस्थामा नबस्ने उनको भनाइ छ। त्यस्तै दर्शकबिन लुम्बिनी प्रदेशका 8 जना बिना विभागीय मन्त्रीको जिम्मेवारी बाँडफाँड भएको छ। बिना विभागीय मन्त्री नियुक्त भएको 10 दिनपछि उनीहरूले जिम्मेवारी पाएका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यले साउन 9 गते नेकपा एमालेबाट 5 र काङ्ग्रेसबाट 4 जना गरी 9 जना विभागीय मन्त्री नियुक्त गरेका थिए। जसअनुसार आर्थिक मामिला तथा योजना मन्त्रीमा गुल्मीका धनेन्द्र कार्की, सहरी विकास तथा खानेपानी मन्त्रीमा प्युठानका सरोज थापा, वन तथा वातावरणमा बाँकेका बादशाह कुर्मीले जिम्मेवारी पाएका छन्। त्यस्तै उद्योग पर्यटन तथा यातायात मन्त्रीमा दाङका प्रचण्ड विक्रम नेउपानेलाई जिम्मेवारी दिएको छ। काङ्ग्रेसले आफ्नो भागमा परेका एउटा मन्त्रालयमा मन्त्री अझै पठाउन सकेको छैन। त्यस्तै एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा रूपन्देहीका भूमि स्वर ढकाल, कृषि तथा भूमि व्यवस्था मन्त्रीमा गुल्मीका दिनेश पन्थी, स्वास्थ्य मन्त्रीमा पाल्पाका खेम सारू र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा दाङकी सीता शर्मा चौधरीले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री आचार्यले सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। त्यस्तै दर्शकबिन उद्योग सञ्चालन गर्न विदेशी लगानी स्वीकृत गरेका लगानीकर्ताले तोकिएको समयभित्र उद्योग सञ्चालन नगरे धरोटी जब्त हुने भएको छ। उद्योग विभागले 35 दिनभित्र तोकिएको समयमा लगानी भित्राएको प्रमाण बुझाई विभागमा उद्योग दर्ताका क्रममा बुझाइएको धरोटी फिर्ता लैजान विदेशी लगानीकर्ताहरू समक्ष आग्रह गरिएको छ। सो समयभित्र लगानीकर्ताले स्वीकृत लगानी भित्राइएको प्रमाण र उद्योग सञ्चालनको जानकारी नगराएमा धरोटी रकम जफत हुने विभागले स्पष्ट पारेको छ। विदेशी लगानी तथा पार्वती हस्ताक्षर ऐन र नियावली तथा औद्योगिक व्यवसाय ऐन र नियावलीमा तोकिएको अवधिभित्र स्वीकृत लगानी भित्राउने र उद्योग सञ्चालनमा ल्याउन पर्ने विभागको भनाइ छ। नयाँ लगानीकर्ताको हकमा समेत विभागले ऐन र नियावलीले तोकिएको समयभित्र लगानी भित्राई उद्योग सञ्चालनमा ल्याउन आग्रह गरेको छ। त्यस्तै दर्शकबिन
शास्त्री संगीता साधक गुरुदेव कामतको निधनमा मधेस प्रदेश सरकारले आइतबार राष्ट्रिय झण्डालाई आधा झुकाउने निर्णय गरेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विकृति जारी गर्दै संगीत साधक दुरुदेवको निधनमा राष्ट्रिय झण्डालाई आधा झुकाउने निर्णय भएको बताएका हुन्। कामतको शोका कुल परिवारप्रति संवेदना व्यक्त गर्दै विकृतिमा भनेको छ, मनोरञ्जन र जीविकोपार्जनको माध्यम नभई शिक्षा चेतना र संस्कार उन्नतका लागि सङ्गीत विधालाई आजीवन अघि बढाउनु भएका स्वर्गीय गुरुदेव कामतको निधनप्रति शोक प्रकट गर्ने प्रदेश सरकार मिति 2081/4 गते आइतबार राष्ट्रिय झण्डाले आधा झुकाउने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटर र ट्रङ्क लाइन सुविधा दिएको उद्योगले 60 दिनभित्र बकेउता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार लेखा समिति बैठकमा उपस्थित भएका घिसिङले बकेउता महसुल भुक्तानी गर्न शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिएको बताएका हुन्। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि रिलायन्स स्पिनिङ मिल्स, घोराई सिमेन्ट, अर्घाहाँची सिमेन्ट, जगदम्बा स्टिल, जगदम्बा सिन्थेटिक र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। 60 दिनभित्र महसुल तिरेन भने लाइन कट्नुको विकल्प हुन्न। लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ, राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उनले भने, देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौँ, यो विवादलाई चाँडै सल्ट्याउँछौँ। उनले भने, अदालत र मन्त्री परिषद बैठकको निर्णयले पनि लोड सेटिङ अन्त्य अघिको महसुल लिनु भनेकोले सोही निर्णय अनुसार नै प्राधिकरणले महसुल लिएको भन्दै उनले समस्या उद्योगी व्यवसायीहरूबाट भएको बताएका छन्। महसुलबारे पुनरावलोकन गर्न अनुरोध भएका उद्योगहरूले पुनरावलोकन गरिदिएको भन्दै आफूले नै दिएको महसुलको बिल ठिक छैन भनेर कसरी भन्न सकिने उनको भनाइ छ। उहाँहरू महसुल विवादमा अदालतमा जाने होला, तर अहिलेसम्म कुनै पनि प्रक्रियामा जानु भएको छैन, किन जानु भएन? उनले भने, घिसिङले यस्तो समस्या केही उद्योगीको मात्रै भएको बताएका छन्। त्यस्तै दर्शकबिन, हत्या गरिएका धनुषा धाम नगरपालिका 2 का भोगेन्द्र ठाकुरको विषयमा आन्दोलन मिटरब्याज पीडित सङ्घर्ष समिति र स्थानीय प्रशासन बीच 8 बुधे सहमति भएको छ। हत्यामा संलग्नको आरोप लागेका मिटर ब्याजी शिवजी यादव लगायतका व्यक्तिलाई पक्राउ गरी जाहेरी बमोजिम कारवाही गर्ने सहित घोषणाका लागि गृह मन्त्रालयलाई अनुरोध गर्ने, मृतकका बालबालिकालाई निशुल्क शिक्षा, मिटर ब्याज सम्बन्धी उजुरी उपसुनै गर्ने लगायतको सहमति भएको हो। ठाकुरकी श्रीमती श्यामकुमारीलाई निशुल्क उपचार र रोजगारीको व्यवस्था मिलाउने, क्रिया खर्च दिने, नाबालक 2 छोरीको पालन पोषण एन्ड विश्वविद्यालयसम्मको निशुल्क शिक्षाको लागि गृह मन्त्रालयमा अनुरोध गर्ने सहमति भएको छ। यस्तै मृतकको मिटर ब्याज सम्बन्धी मुद्दामा कानुन बमोजिम छिटो छरितो समाधान गर्ने, गृह मन्त्रालयमा अनुरोध गर्न, मृतकको परिवारलाई जग्गा भोग चलन गर्न, शान्ति सुरक्षाको व्यवस्था मिलाउने र मृतकका विषयमा भएका आन्दोलनका कार्यक्रम स्थगित गर्ने सहमति भएको मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष मनोज पासवानले जानकारी दिनुभयो। गत सोमबार बिहान हत्या भएका ठाकुरको शवसहित मिटर ब्याज पीडित सङ्घर्ष समितिले आन्दोलन गरेको थियो। जिल्ला प्रशासन कार्यालय धनुषामा भएको सहमतिमा प्रमुख जिल्ला अधिकारी रामु राज कडरिया, मिटर ब्याज पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष मनोज पासवान, जिल्ला प्रहरी कार्यालय धनुषाका डिएसपी रञ्जन अवागल लगायतले हस्ताक्षर गरेका छन्। त्यस्तै दर्शकबिन, कोइलालीमा गुडिरहेको अटो रिक्साबाट हाम फाल्दा 1 महिलाको मृत्यु भएको छ। बुधबार गोदावरी नगरपालिका वडा नम्बर 5 मेडिकल कलेज नजिकै सडकमा 1 महिला घाइते अवस्थामा फेला परेकी थिइन्। उनी धनगढी उपमहानगरपालिका 11 बरबट्टाकी 35 वर्षीय कुमारी चौधरी थिइन्।
प्रहरीले घाइते अवस्थामा फेला पारेका उनलाई अस्पताल पुर्याउँदा उपचारको क्रममा मृत्यु भएको हो। कुमारी सडकमा कसरी घाइते अवस्थामा फेला परिन् भन्ने खुलेको थिएन। यद्यपि घटनाबारे दुई दिन छानबिन गरेपछि प्रहरीले मृत्यु हुनुको कारण पत्ता लगाएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टका अनुसार झोलामा भेटिएको पासपोर्ट साइजको फोटोबाट पहिचान खुलेको हो। फोटोमा स्टुडियोको नाम उल्लेख थियो जहाँबाट महिलाको पहिचान खुलेको हो। उनी बुधबार माइती हिँडेकी थिइन्। प्रहरीका अनुसार कुमारी सुदूरपश्चिम प्रदेश 01001 4857 नम्बरको अटोमा चढेर जाँदै थिइन्। तर अटो चालकले गेडाबाट भित्री सडक लैजान खोजेपछि उनले आत्तिएर हाम फालेको एसबी विष्टले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सरकारले काठमाडौँ उपत्यका 3 जिल्लामा आगामी आइतबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै मसुनाथको भोटो देखाउने जात्राका दिन 2081 साउन 20 गते उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी गराएको हो। त्यस्तै दर्शकबिन, गुल्मीमा अरिङ्गालले टोकेर एकजना युवाको मृत्यु भएको छ। अरिङ्गालले टोकेर रुरु क्षेत्र गाउँपालिका 2 यादुङका 35 वर्षीय हरि कुँवरको आज मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार केसीका अनुसार बिहिबार राति घर नजिकै बारीको छेउमा सालको रुखमा रहेको अरिङ्गालको गोलो पोल्ने क्रममा कुँवरलाई टोकेको हो। अरिङ्गालले टोकेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि पाल्पास्थित मिसन अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा आज मृत्यु भएको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले रवि लामिछाने क्लबबाट पार्टीलाई अलग गराउन अपिल गरेका छन्। पार्टी सदस्य एन शुभ चित्तकहरूलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत ढकालले जवाबदेहिता र नैतिकताको मूल मन्त्रसहित हुमिनुपर्ने बताउँदै लामिछाने क्लबबाट रासोपालाई बाहिर ल्याउन 3 सुझाव दिएका छन्। उनले राष्ट्रियता, पारदर्शिता र जवाबदेहिता तथा वैकल्पिक शक्तिको एकीकरण गरेर रासोपाको आफ्नो अस्तित्व कायम गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, परीक्षामा अमर्यादित क्रियाकलाप गरेको भन्दै राष्ट्रिय परीक्षा बोर्डले 122 विद्यार्थीको नतिजा रद्द गरेको छ। कक्षा 12 को नतिजा सार्वजनिक गर्दै बोर्डले ती विद्यार्थीले परीक्षा हलमा चिट चोरेको, अमर्यादित क्रियाकलाप गरेको भन्दै नतिजा रद्द गरेको हो। रद्द गरिएका विद्यार्थीहरूको नतिजा समेत नआउने बोर्डले जनाएको छ। गत वैशाख 14 गतेबाट सञ्चालित परीक्षामा 491,497 विद्यार्थी सहभागी थिए। मानसिक समस्या भएकी महिलालाई आफ्नै डेरामा ल्याएर बलात्कार गरेको आरोपमा चितवन प्रहरीले 3 विद्यार्थीलाई पक्राउ गरेको छ। माडी नगरपालिका 7 किर्तनपुर नजिकै 27 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका विद्यार्थी 17, 18 र 21 वर्ष उमेरका रहेका छन्। माडीको एक पार्वतिक शिक्षालयमा अध्ययनरत ती विद्यार्थी चितवन बाहिरका हुन्। उनीहरूले डेरा लिएर बसेको घरको कोठामा महिलालाई ल्याएर बलात्कार गरेको प्रहरीको आरोप छ। आरोपीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनीहरू विरुद्ध मुद्दा दर्ता भएर म्याद थप भई थप अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय माडीका प्रमुख केदार मान दोङले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, पर्वतको कुस्मामा रहेको तपाईँ हाम्रो सहकारी संस्थाका अध्यक्ष बालगोपाल श्रेष्ठ 29 करोड रुपियाँ ठगी गरेर 1 वर्षदेखि फरार रहेका छन्। उनलाई तत्काल पक्राउ गरी कारवाही गर्न र बचतकर्ताको रकम फिर्ता गर्न
पीडितहरूले 8 महिनादेखि माग गरिरहेका छन्। श्रेष्ठ रकम हिनामिना गरी विदेश भागेको बचतकर्ताको भनाइ छ। उनी भागेपछि सहकारीले उनकै आफन्तलाई लगानी गरेको 2,10,00,000 समेत उठेको छैन। उक्त ऋण उठाउन प्रशासनले साथ नदिएको बचतकर्ताको गुनासो रहेको छ। 2077 असारसम्म 3 पटकसम्म गरी श्रेष्ठ आफन्त पर्ने 13 जनालाई 2,10,00,000 ऋण प्रवाह गरिएको रेकर्ड रहेको छ। तीमध्ये बालगोपालका भाइ किशोरले माता पाथीभरा बहुउद्देश्य सहकारीबाट पनि 11 करोड हिनाबिना गरेको भेटिएपछि जिल्ला अदालतले पूर्व छनका लागि थुनामा पठाएको छ। त्यस्तै दर्शकबिन 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका जीवन चलाउने विरुद्ध दोस्रो चरणको अनुसन्धानको नेतृत्व गरेका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवाली आफै अहिले छानबिनमा तानिएका छन्। प्रहरी प्रधान कार्यालयले एआइजी टेक प्रसाद राईको नेतृत्वमा समिति बनाएर गेवालीका विषयमा छानबिन गरिरहेको छ। गेवाली ठुला अपराधको अनुसन्धान गर्ने प्रहरीको मुख्य युनिट केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुख हुन् भने गेवालीको विषयमा छानबिनको नेतृत्व गरेका राई उनका ब्याचमेट हुन्। आइजिपी बसन्त कोरको सचिवालय स्रोतका अनुसार 60 किलो सुन जोडिएका चलाउनेसँग गेवालीको सम्पर्क देखिएको छ। फरार अभियुक्त रहेका चलाउने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलबाट डिफिजन जारी गरिएको छ। उनीसँग गेवालीको फोन सम्पर्क भएको सिडिआर रेकर्ड प्रहरी अधिकारीले नै बाहिर ल्याएका थिए। चलाउने तिब्बतीय मुलुकका बेन्जिन नागरिक छावा सिरिङसँग निकट मानिन्छन्। दावासँग कनेक्सन देखिएपछि जीवन चलाउनेलाई बोलाएर ब्युरोका अधिकारीहरूले बयान कागज गराएर उनलाई रिहा गरिएका थिए। चलाउने विरुद्ध दोस्रो चरणको अनुसन्धान नेतृत्व गेवालीले गरिरहेका थिए। त्यस्तै दर्शकबिन कर्णालीमा नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुने भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक हिक्मत विष्टले प्रदेश प्रमुखको पदभार ग्रहणपछि काङ्ग्रेस आज नै सरकारमा सहभागी हुने सम्भावना रहेको बताइएको छ। नवनियुक्त प्रदेश प्रमुख यज्ञराज जोशीले बिहिबार राष्ट्रपतिबाट शपथ लिएर आज सुर्खेत आउँदैछन्। प्रदेश प्रमुखको कार्यालयका नियमित सचिव भेषराज थानीका अनुसार बिहान 9 बजेपछि नयाँ प्रदेश प्रमुखको पदभार ग्रहण कार्यक्रम रहेको छ। काङ्ग्रेस प्रमुख सचेतक विष्टले प्रदेश प्रमुखको पदभार ग्रहणपछि आज नै काङ्ग्रेसले सरकारमा सहभागिता जनाउने करिब निश्चित जस्तै रहेको बताइएको छ। यद्यपि को मन्त्री बन्दैछन् भन्ने कुरा उनले खुलाएका छैनन्। मन्त्री बन्नेहरूको नाम माथिबाट आउँदैछ उनले भने, आएपछि हामी मन्त्रीलाई बुझाउँछौँ, उहाँले प्रदेश प्रमुखलाई बुझाउनुहुन्छ। विष्टका अनुसार निलम्बित काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर साई र काङ्ग्रेस सभापति पूर्णबहादुर खड्काले मन्त्रीको लागि अन्तिम नामावली पठाउनेछन्। स्रोतका अनुसार काङ्ग्रेसबाट राजीव विक्रम शाहीको नेतृत्वमा घनश्याम भण्डारी, सुरेश अधिकारी र विजया बुढा मन्त्री बन्ने सम्भावना रहेको छ। अहिलेसम्म उहाँहरूको चर्चा छ, पछि शपथ लिने बेलासम्म केही चेन्ज पनि हुन सक्ला स्रोत भन्छ। यदि नभए उहाँहरू 4 जना नै हो। 4 मध्ये 3 जना संस्थापक पक्षधर छन् भने सुरेश अधिकारी इतर पक्षधर हुन्। 8 सदस्यीय मन्त्री परिषदका मुख्य मन्त्रीसहित 3 मन्त्रालय एमाले सम्हालिरहेको छ भने 4 वटा काङ्ग्रेसले सम्हालेको छ। त्यस्तै दर्शकबिन झापाको हल्दीबारीमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। हल्दीबारी 5 स्थित हुलाकी राजमार्गमा पिकअप भ्यानले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको ज्यान गएको हो। जिल्ला ट्राफिक कार्यालयका प्रहरी नायक निरीक्षक पूर्णप्रसाद गौतमका अनुसार मोटरसाइकल चालक हल्दीबारी गाउँपालिका 5 का 31 वर्षीय प्रेम परसाई र सुनसरीको 12 क्षेत्र नगरपालिका 10 प्रकाशपुरका डिकेश घार्कीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका 2 जनालाई बिर्तामोड स्थित बिएनसी अस्पतालमा पुर्याउनै साथ चिकित्सकहरूले उनीहरूलाई मृत घोषणा गरेका थिए। पिकअप भ्यान र त्यसका चालक भद्रपुर नगरपालिका 2 का 37 वर्षीय दिपेन राईलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान थालिरहेको छ।
त्यस्तै दर्शकबिन संक्रमणकालीन न्याय टिआरसी विधेयक संशोधनमा प्रमुख तीन दलबीच सहमति भएपछि शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिनेमा सकारात्मक आशा जगाएको छ। बिहिबार बसेको टिआरसी सम्बन्धी कार्यदलले विवादित चार बुँदामा सहमति जुटाएपछि शान्ति प्रक्रियाको बाँकी काम अगाडि बढ्ने विश्वास नेताहरूले लिएका छन्। कार्यदल स्तरमा गम्भीर मानव अधिकारका उल्लङ्घनका घटना यौन जन्य नियतवश वा स्वच्छताले घटाइएको घटना वर्गीकृत लडाकु र सुरक्षाकर्मीको परिवारलाई परिपूर्ण गर्ने सजाय 25% राख्ने सहमति नभए मानवाधिकारलाई लेखी पठाउने विषयमा सहमति भएको थियो। यिनै विषयमा प्रमुख राजनीतिक दलहरूबीच सहमति जुट्न नसक्दा शान्ति सम्झौता भएको 18 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गिएको थिएन। कार्यदलले बुझाउने प्रतिवेदनमा शीर्ष तहले सहमति गरेपछि संसदमा प्रतिक्रिया अगाडि बढ्ने कार्यदल सदस्य एन माओवादी केन्द्रका उपसचिव जनार्दन शर्माले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन लहान ठाडी सडक खण्ड अन्तर्गत सखुवान कण्डगी गाउँपालिका 5 महेश बारी चोकबाट प्रहरीले पिस्तोलसहित 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख रमेश पीडित पण्डितका अनुसार बिहिबार साँझ इलाका प्रहरी कार्यालय महेश बारीले ठाडीबाट लहानतर्फ जाँदै गरेको यात्रुवाहक बसमा जाँच गर्दा भारतको मधुबनी जिल्ला पिपराही ग्रा पञ्चायत झझरीका 18 वर्षीय नजर कुमार पासवान र सोही ग्राम पञ्चायत अन्तर्गत बलानेश्वर टोलका 37 वर्षीय अरुण शाह एक थान पेस्तोलसहित पक्राउ परेका हुन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाको रोस्टममै उभिएर पाठ्यक्रम विकास केन्द्रमा कर्मचारीलाई 5,000 घुस दिएको बताएका सांसद एन पूर्व मन्त्री वीरेन्द्र प्रसाद महतोले झुटो बोलेको पुष्टि भएको छ। महतोले 6 साउनमा छोराको समक्षता प्रमाणित गर्ने क्रममा बिचौलिया मार्फत कर्मचारीलाई घुस दिएर काम गराएको बताएका थिए। सांसदबाटै यस्तो कुरा आएपछि शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वसन्त प्रसाद कोइरालाको संयोजकत्वमा छानबिन गर्न समिति बनाएको थियो। समितिले संसदमा भने जस्तो कर्मचारीले रकम दिएर काम लगाएको नपाइएको जनाइएको छ। समितिले छानबिन प्रस्ताव मङ्गलबार शिक्षा मन्त्रीलाई प्रतिवेदन बुझाएको छ। सांसदले भनेको शाखामा काम गर्ने कर्मचारी सम्बन्धित व्यक्ति तत्काल उपस्थित सेवाग्राही र स्वयं सांसदसँग भएको छलफलका क्रममा त्यो कुरा पुष्टि नभएको संयोजक कोइरालाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2 दिने बन्द कार्यशाला केन्द्रीय कार्यालय वनस्थलीमा सुरु भएको छ। पार्टीको रणनीति तयारीमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको कार्यशालामा केन्द्रीय पदाधिकारी सदस्य र केन्द्रीय विभागका गरी 50 सहभागी रहेको सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो। साउन 10 गतेको केन्द्रीय समिति बैठकले पार्टीका पदाधिकारी तथा नेतृत्वमा रहेका सदस्यहरूलाई रणनीति रूपमा क्षमता अभिवृद्धि गर्न सङ्गत परीक्षा गर्ने आगामी अभियोगका लागि 2 दिन बन्द कार्यशाला सञ्चालन गर्ने निर्णय गरेको थियो। कार्यशाला आज र भोलि गरी 2 दिन चल्नेछ।